सहकारी संस्था लिमिटेडको यो 18 वार्षिक साधन सभाको अध्यक्षता गरिनुभएका यसै संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथि सङ्घीय व्यवस्थापिका संसदका सम्माननीय सभामुख श्री कृष्णबहादुर महराजज्यू उहाँ हिँडिसक्नु भएको छ, त्यस्तै विशिष्ट अतिथि काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 10 तर्फबाट प्रदेश संसदमा प्रतिनिधित्व गर्नुहुने मान्य ज्यू उहाँ पनि हिँडिसक्नु भएको छ, मञ्चमा आसीन कीर्तिपुर नगरपालिकाका सदस्य प्रमुख तथा उपप्रमुख, कीर्तिपुर नगरपालिका कार्यपालिकाका सदस्य सदस्यज्यूहरू, पूर्व राज्य मन्त्री दिलीप महर्जन दिलीप दाई, मञ्चमा आसीन यसी संस्थाका विभिन्न समिति उपसमितिका पदाधिकारी मित्रहरू, यस कीर्तिपुर नगरपालिका क्षेत्रभित्र क्रियाशील विभिन्न सङ्घ संस्थाका नेतृत्व गण र यो भव्य र सभ्य 18 वार्षिक साधन सभालाई सफल बनाउन यो साधन सभामा सहभागी सम्पूर्ण शेयर सदस्य मित्रहरूमा म मेरो व्यक्तिगत तर्फबाट र कीर्तिपुर नगरपालिका सहकारी सहायक तर्फबाट यहाँ सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ प्रतिवेदन प्रस्तुत गर्ने क्रममा संस्थाका अध्यक्षज्यूले धेरै कुराहरू, सहकारीका इतिहासका कुराहरू, सहकारीका अहिलेका समस्याका कुराहरू र सहकारीका यिनै विरासत अथवा यिनै पृष्ठभूमिमा के कसरी जान सकिन्छ, जानुपर्छ भन्ने लगायतका कुराहरू धेरै कुराहरू राखिसक्नु भएको छ। पूर्ववक्ता मित्रहरूले पनि सहकारीका सैद्धान्तिक पक्षहरू, सहकारीमा अहिले देखिएका समस्याहरू, चुनौतीहरू र त्यसलाई कसरी समाधान गर्ने लगायतका यावत कुराहरू आइसकेका छन्। मैले यी कुराहरू दोहोऱ्याइनँ। मैले के कुराहरू मात्रै यहाँ राख्न चाहन्छु भन्दाखेरि, साबिकमा सरकारले नै स्थापना गरेर सरकारले नै चलाइरहेको साझा ऐनलाई रिप्लेस गरेर, विस्थापित गरेर सहकारी संस्थाहरूलाई स्थापना र प्रवर्धन गर्ने मुख्य उद्देश्य राखेर सहकारी ऐन 2048 आयो, त्यही बमोजिमको नियमावली आयो र त्यसलाई आधारभूमि बनाएर त्यसमा टेकेर नगर कीर्तिपुर नगरपालिकामा मात्रै होइन कि देशैभरि सहकारी संस्थाहरूको स्थापना र सञ्चालन गर्ने ठुलो अभियान चल्यो। वास्तवमा त्यो ऐन सहकारी संस्था स्थापना र प्रवर्धनको हिसाबले सफल मान्नुपर्छ। देशभरि असङ्ख्य मात्रामा 34,000 बढी सहकारी संस्थाहरू स्थापना भए तर त्यो ऐनमा नसोचिएको अथवा ध्यान नपुगेको विषय एउटा महत्त्वपूर्ण विषय थियो, पाटो थियो। त्यो भनेको सहकारी संस्थाहरूको नियमनको विषय थियो। सहकारी संस्थाहरूलाई विद्यमान कानुन बमोजिम एउटा दायरामा, एउटा सीमाभित्र ल्याउनु पर्ने थियो, नियन्त्रण गरिनुपर्ने थियो, तर त्यसमा त्यो ऐन सफल भएन। फलस्वरूप हाम्रो देशभर नै एउटा सहकारी क्षेत्रमा व्यापक विकृति र विसङ्गतिको स्थिति रह्यो। भलै कीर्तिपुर नगरपालिका हाम्रो नगरपालिका क्षेत्रमा यसले त्यति ठुलो समस्याको रूप लिएको छैन, लिन पाएको छैन। र म यहाँलाई स्मरण गर्न चाहन्छु, अहिले सहकारी ऐन 2048 स्थापित गरेर आएको नयाँ ऐन, सहकारी ऐन 2074 र हाम्रो नगरपालिकाका सन्दर्भमा नगरसभाले पारित गरेर ल्याइसकेको कीर्तिपुर नगरपालिका सहकारी ऐन 2074 पनि मुख्यतया सहकारी ऐन 2048 नियमन गर्न नसकेको, सहकारी ऐन 2048 रहेका कमी कमजोरीलाई नियमनको दृष्टिकोणबाट, नियमनको पाटोबाट सहज ढङ्गले सहकारी संस्था सहकारीहरूमा देखिएका विद्युत विसङ्गल गतिलाई नियमन गर्ने उद्देश्यबाट बढी प्रेरित भएको छ, प्रेरित रहेको छ। यहाँ सबैले ध्यान दिनुहोला, त्यो ऐन, त्यो दुईवटा ऐन, सहकारी 2074 र कीर्तिपुर नगरपालिका सहकारी 2074 जुन कुराहरू निर्दिष्ट गर्न खोजेको छ, नियमन गर्न खोजेको छ, त्यो नगरपालिका अथवा नियामक निकायको हैसियतले आफ्नो फाइदाको लागि भन्दा समग्रमा सहकारी आन्दोलन र सहकारी संस्थाहरूलाई नै सही दिशा दिनको लागि हो भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। वास्तवमा यसो भए भने मात्रै सहकारीहरूलाई एउटा ट्र्याकमा राख्न सकियो भने मात्रै सहकारीको विषयमा अन्तर्राष्ट्रिय रूपमा जुन मूल्य मान्यताहरू सृजना भएको छ, तय भएको छ,
त्यस अनुसार हामी रहन र क्रियाशील रहन सक्छौँ, अन्यथा सहकारीहरू एउटा दुर्घटनामा पर्न सक्ने सम्भावना छ। र यहाँ यो अठारौँ यो सहकारी संस्थाको यो हाम्रो अठारौँ वार्षिक साधारण सभाका सन्दर्भमा यहाँ सबैमा यसप्रति सचेत रहन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। मैले यो रिपोर्टहरू हेरेँ, मैले हेर्दाखेरि दुई तिनवटा कुराहरू सल्लाह सुझावको रूपमा राख्न चाहन्छु। वास्तवमा यो सहकारी संस्था किर्तिपुर बहुद्देशीय सहकारी संस्था भनेको किर्तिपुर क्षेत्रको एउटा नमुना संस्था हो, किर्तिपुर नगर क्षेत्रभित्रको एउटा सफल संस्था हो। किर्तिपुरका सफल उद्यमी, सफल व्यवसायी, सफल सामाजिक अभियन्ता, सफल राजनीतिक कर्मीहरू सब संलग्न रहनुभएको संस्था हो। त्यसकारण कुनै पनि मानेमा, कुनै पनि हिसाबबाट, सैद्धान्तिक दृष्टिकोणबाट, व्यावहारिक दृष्टिकोणबाट र यसको क्षमताको दृष्टिकोण, सबै दृष्टिकोणबाट यो अझ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो सहकारी संस्थामा रहेका केही ध्यान दिनुपर्ने कुराहरू, कमजोरी नै चाहिँ म भन्दिनँ, केही ध्यान दिनुपर्ने कुराहरू यो ऐतिहासिक अठारौँ वार्षिक साधारण सभाबाट यहाँहरू सम्बोधन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। पहिलो कुरा, बहुद्देशीय जुन सहकारी संस्था छ, हाम्रो विनियम बमोजिम, संस्थाको विनियम बमोजिम, बहुद्देशीय सहकारी संस्थाका सम्बन्धमा विद्यमान सहकारी 2074 व्यवस्था गरेको जुन प्रावधान छ, त्यो प्रावधानलाई ध्यान दिएर यहाँहरूले कारोबार गर्ने, क्रियाकलापहरू सञ्चालन गर्ने व्यवस्था गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। एउटा अर्को, सहकारीका निश्चित मूल्य मान्यताहरू छन्, आधार मूल्यहरू छन्, त्यो अन्तर्राष्ट्रिय रूपमा स्वीकार्य भएर हामीले पनि सहकारी ऐन 2074 अनुसार पनि स्वीकार गरेका सहकारीका आधार मूल्यहरूलाई पनि यहाँहरूले हृदयङ्गम गर्ने गरी, त्यसलाई आत्मसात गर्ने गरी त्यो खालको नीति नियम र त्यो खालको कार्यक्रमहरू बनाउनुहुनेछ। तेस्रो कुरा, सहकारीमा एउटा विशिष्टकृत सेवा प्रदान गर्ने परिपाटी हुन्छ, एउटा व्यावसायिक सेवा, अर्को गैर व्यावसायिक सेवा। सहकारी संस्थाहरू अरू कम्पनी अथवा एनजिओ अथवा अरू सामुदायिक विभिन्न किसिमका सामुदायिक संस्थाहरूभन्दा फरक हुन्छ। सहकारीमा दुई किसिमका सेवाहरू हामी दिन्छौँ, एउटा व्यावसायिक सेवा, अर्को गैर व्यावसायिक। व्यावसायिक सेवा हामी संस्थाका सदस्यहरूलाई मात्रै दिन्छौँ भने गैर व्यावसायिक सेवा संस्थाभन्दा बाहिरका लागि पनि दिन्छौँ। अनि मतलब यसमा संस्थाका सदस्यहरू र सदस्य गैर सदस्य भनेर डिस्क्रिमिनेसन, भेदभाव गर्न पाइँदैन। मलाई लाग्छ यो संस्थाबाट पनि यो मामलामा केही कमी कमजोरी भएका छन् र आगामी दिनहरूमा यो कुरालाई ध्यान दिएर यहाँहरूले आफ्नो नीति निर्माण गर्नुहुनेछ र आजको यो वार्षिक साधारण सभाबाट त्यही किसिमको त्यही भावनालाई आत्मसात गरेर यहाँहरूले कार्यक्रमहरू पारित गर्नुहुनेछ भन्ने आशा र विश्वास व्यक्त गर्दै यहाँहरूको आज यो अठारौँ वार्षिक साधारण सभाका सन्दर्भमा सञ्चालक समिति, लेखा संरक्षण समितिको निर्वाचन पनि छ, जुन संस्थाको एउटा एजुकेटेड कार्यकारी निकायको रूपमा रहनेछ, संस्थालाई अगाडि बढाउने महत्त्वपूर्ण अधिकार यसले सम्हाल्नेछ। यसको निर्वाचन पनि भएको कारणले गर्दाखेरि यहाँहरूले यो संस्थालाई एउटा सफल र स्थापित संस्थाको रूपमा किर्तिपुर नगर क्षेत्रमा मात्रै होइन, देशमै नेपालमै एउटा स्थापित संस्थाको रूपमा यसलाई अगाडि बढाउनको लागि सक्षम नेतृत्व यहाँहरूले चयन गर्नुहुनेछ भन्ने आशा, विश्वास र शुभकामना प्रदान गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद। जय श्री भारत। धन्यवाद। अब मन्त्रीको क्रममा किर्तिपुर अस्पताल फेक नेपालका कार्यकारी निर्देशक डाक्टर भरत प्रधानलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।